चाहिँ मेन ट्याङ्कीबाट झर्दा चाहिँ के हुन्छ भनेर भन्दाखेरि हाम्रो चाहिँ के हुन्छ मेन कुरा यो जुन यहाँनिर छ यो चाहिँ ट्याङ्की निप्पल हुन्छ अनि त्यस पछाडि एक इन्चीको हुन्छ यो अनि यो एक इन्चीको एक एक बाई एकको यो फिमेल सकेट हुन्छ यो ब्रासमा हुन्छ है त्यस पछाडि यहाँ एक इन्चीको गेटबल अनि यहाँनिर युनियन हुन्छ अनि धेरै ठाउँमा युनियन लाग्ने बित्तिकै एयरको लागि टी उठाइन्छ तर हाम्रो त्यहीँ छ त्यहाँ उठाएको भएको हुनाले यहाँ चाहिँ उठाइएन सो यहाँनिरबाट एल्बो दिएर तलबाट दिइयो अनि त्यहाँनिर टी एल्बो गरेर यसरी सर्कुलेट गरेको छ यसरी होल राउन्डमा है अनि त्यहाँबाट सबैतिर जे होस् बाँडिएको छ हामीले चाहिँ राख्दाखेरि सबै ए टु जेड सिधा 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 राख्छौँ तर केही कारणवश अब मेनुफ्याक्चर गर्दाखेरि कम्पनीको जे होस् एउटा चाहिँ गेट बल जुन यो छ हो यो चाहिँ अलिकति यसको डाया चाहिँ सानो हुन पुगेछ जे होस् बन्दाखेरि कम्पनीबाट अलिकति यो मिस्टेक भएछ सो यो चाहिँ यहाँ पसेन के यो पसाल्दाखेरि सो यसलाई चाहिँ अब रिटर्न गरेर त्यही भएर यो काटेर अलिकति यहाँनिर जुन यसको सिधा मिलेको छ नि तर यो अलिकति यता आएको छ बाँकी युनियनसम्म सबै ठिक छ एकदम स्ट्रेट छ है तर गेटबल त्यो चाहिँ अलिकति पछाडि ब्याक छ है अनि यहाँनिर देख्न सक्नुहुन्छ हामीले चाहिँ आर सकेट लगाएको छौँ एक दुई तिन चार पाँच यानि कि एक बाई पाउनेको आर सकेट किन एयरको लागि किन एक इन्ची दिने जबकि हाम्रो एयरको लागि जबकि पाउने इन्चले जो पुगिरहेको छ भने पाउने इन्चले जो काफी छ त्यो पुग्छ इनफ हो त्यसको लागि धेरै ठुलो चाहिन्न एयर जस्ट हावा पास गर्नको लागि मात्र हो जसले गरेर हामीले चाहिँ एक इन्ची दिने जरुरी छैन किन यत्तिकै फाल्टु खर्च गर्ने जबकि हाम्रो यत्तिकै पाउने इन्चीले पुगिरहेको छ भने एक इन्चीको पाइप किन उठाइदिने किन फाल्टु खर्च गरिदिने घरबेटीको पैसा मात्र लस किन गराइदिने सो कसरी हुन्छ त हामीले चाहिँ काम पनि राम्रो दिने प्लस घरबेटीको कस्ट पनि कसरी हुन्छ कम गराइदिने है अनि सुविधा पनि दिने सबै कुरा हेरिदिनुपर्छ आफूले आफ्नो काम मात्र हेर्नुहुन्न घरबेटी प्लस आफ्नो पनि हेर्नपर्छ हेर्न चाहिँ है तर मेन कुरा घरबेटीको पैसा नै बचाइदिनुपर्छ किनकि जुन चिज जति त्यसको आवश्यक छ त्यति मात्र गरिदिनुपर्छ यदि त्योभन्दा धेरै गरियो भने त अब घरबेटीको पनि त अब पैसा गाह्रो छ नि त जसरी हामीलाई पैसा कमाउन गाह्रो हुन्छ त्यसरी घरबेटीलाई पनि कहीँ न कहीँ कतै न कतै काम त गर्नुपर्छ हो त्यो पैसा कमाउनु उहाँलाई पनि दुःख हुन्छ है जसरी मलाई भइरहेको छ सायद घरबेटीलाई पनि त्यस्तै हुन्छ होला है कुनै ठाउँमा उहाँ पनि अब काम गर्नुहुन्छ होला कुनै क्षेत्रमा जुनसुकै क्षेत्र भयो नि एउटा क्षेत्रमा चाहिँ काम गर्नुहुन्छ होला आई होप मलाई जहाँसम्म मलाई लाग्छ है जहाँसम्म मलाई लाग्छ त्यो भएर चाहिँ त्यो भनेको त्यहाँ मैले चाहिँ फाल्टु कसैको पनि खर्च चाहिँ गर्दैन होइन अब त्यही हो हाम्रो चाहिँ ट्याङ्की फिटिङ चाहिँ हजुर भयो भनौँ सर्कुलेटिङ सिस्टमबाट अब हजुरलाई चित्त बुझ्छ भने यदि राम्रो लाग्छ भने हामीलाई चाहिँ डाइरेक्ट कन्ट्याक्ट गर्न सक्नुहुन्छ है हाम्रो कन्ट्याक्टको लागि जुन यो जुन देखिरहेको छ यो साइडमा यो मेरो चाहिँ कन्ट्याक्ट नम्बर डाइरेक्ट मलाई कन्ट्याक्ट पनि गर्न सक्नुहुनेछ है हामी चाहिँ कपिलवस्तु प्लस रूपन्देही दुई ठाउँमै काम गर्छौँ दुई ठाउँबाटै अपरेट गर्छौँ है कपिलवस्तुमा पनि काम गर्छौँ रूपन्देहीमा पनि काम गर्छौँ रूपन्देही अल काम गरिन्छ है रूपन्देही अल कहाँसम्म भन्दाखेरि खैरेनी उता अनि यता चाहिँ रूपन्देही पुरै जस्तो भयो हजुरको गोल पार्कदेखि उता मणिग्राम यानि कि भैरवासम्म सबै हेर्छौँ है हामीले भैरवा सुनौली लगभग बर्डर बर्डरसम्म है अनि त्यस पछाडि यतातिर पश्चिम कति भयो कता भन्दाखेरि सालझन्डी भयो अनि सालझन्डीदेखि यता बेलवास पुरै एरिया है अनि हाम्रो कपिलवस्तु कहाँ कहाँ हेर्छौँ भन्दाखेरि हाम्रो चाहिँ यता दक्षिण पकडी है पकडीसम्म अनि यता धेरै पश्चिम भनेको हाम्रो चाहिँ कहाँसम्म भन्दाखेरि ट्याक्कै चनौटासम्म है अब त्यस्तै ठुलो काम आयो भने जस्तो हामी प्युठानसम्म पनि जान्छौँ है अनि त्यस पछाडि यता चाहिँ पाल्पा भयो अब पाल्पाको त अब श्रीनगर डाँडा भयो अनि फेरि झडेवा भयो अब काम अब कहाँनिर पर्छ अब कस्तो काम छ त्यही अनुसार हुन्छ हामी अब त्यस्तै काम भयो धेरै काम भयो भने हामी अल नेपाल जहाँ पनि जान सक्छौँ है गाइज हामीसँग मेन पावर एकदम धेरै छन् है सो हजुरलाई यदि काम दिनु परेमा हामीलाई सम्झिनु होला हामी चाहिँ काम एकदम आफ्नो सोचेरै काम गर्छौँ है कसैको पनि जस्तो कामलाई व्यवस्था गर्दिनौँ एकदम मिलाएर गर्छौँ काम तर त्यही हो अरूभन्दा अलिकति महँगो होला पनि होइन अलिकति दुई चार पैसा धेरै लिम्ला त्यो आफ्नो ठाउँमा छ तर काम भनेको एवान दिन्छु है कामको लागि नो कम्प्रोमाइज नो एक्सक्युज अलि इङ्ग्लिस बोल्न आउनु न त्यही पनि बोल्दिएँ नो एक्सक्युज है काम एकदम राम्रो बनाएर दिन्छौँ काम एकदमै राम्रो दिन्छौँ त्यही हो अलिकति दुई चार हजार महँगो होला पनि अरूभन्दा त्यो चाहिँ म भन्छु है तर काम सस्तो चाहिँ हुन्न है काम काममा नो कम्प्रोमाइज एकदम फिनिसिङ A1 एउटा कम्प्लेन आउने ठाउँ दिँदैन एउटा कम्प्लेन आउने बाटो दिँदैन है म सो मलाई चाहिँ बुटोल यता बस्नुहुन्छ भने डाइरेक्ट कन्ट्याक्ट गर्नु होला है मैले चाहिँ वायरिङ प्लम्बिङ गर्नुको साथै होइन अब एसी पनि अहिले चाहिँ युट्युबबाट सिकेर चाहिँ एसी पनि जोड्न जानेको छु है अब रिपेयरिङ चाहिँ त्यस्तै खासै एकदम बेसेर चाहिँ एकदम प्रोफेसनल चाहिँ छैन जस 50% चाहिँ छु है रिपेयरिङमा एसी फ्रिजको अनि त्यस पछाडि चाहिँ यो इलेक्ट्रिक गिजर भयो ग्यास गिजर भयो यो चाहिँ सबै
त्यसको चाहिँ प्रिन्सिपलै हो भने नि भयो हैन जस्तो जस्तो सुकै भने बनाएर दिन सक्ने क्षमता चाहिँ छ अनि इन्भर्टर इन्भर्टर पनि जोड्छु है अनि सोलर भयो सोलर गिजर भयो सबै जोड्छु है त्यसको मेन्टेनेन्स पनि गर्छु यदि हजुरको घरमा वायरिङ सम्बन्धी जहाँ सुकैबाट बिग्रे पनि है मलाई बोलाउनु होला त्यो जस्तो सुकै भए पनि मैले बनाइदिन्छु चाहे पाँच जनाले त्यसलाई बिगारेर फेरि आफैले त्यो गरेर बिगारदिएर हामीलाई दे पनि मैले बनाइदिन्छु त्यसलाई एक दिन लाग्ला या दुई दिन लाग्ला त्यो चाहिँ बनाएर दिन्छु यदि म गयो भने तर पैसामा चित्त बुझ्नुपर्छ है बनाएर चाहिँ दिन्छु जस्तो सुकै होस् जसले सुकै गरोस् मलाई मतलब लाग्दैन है जस्तोले गरे नि गरोस् मैले बनाएर दिन सक्छु त्यो चाहिँ मलाई आँट छ है र आत्मभरोसा पनि छ ल त्यही हो गाइज अब हजुरलाई यदि राम्रो लाग्छ नि मैले बार बार भनिराख्छु छु लाइक सेयर एन्ड सब्सक्राइब गर्नुहोला यदि वायरिङ प्लम्बिङ सम्बन्धी केही सिक्न छ जान्न छ वा गर्न छ वा आफ्नो घरमा गराउनु छ भने बेल आइकनलाई क्लिक गर्नुहोला ताकि त्यसबाट धेरै कुराहरू सिक्न सक्नुहुनेछ यदि कोही पनि घरबेटी अझै हाम्रो भिडियो हेर्दै हुनुहुन्छ भने कम्तीमा पनि यो ख्याल गर्नुहोला मेरो घरमा कस्तो खालको प्लम्बिङ भएको छ कस्तो खालको वायरिङ भएको छ कसरी ट्याङ्की फिटिङ गर्छन् अनि गर्दाखेरि के राख्नुपर्छ जस्तो हामीले राखेको छ भने यस्तरी सिकाइदिन्छु कि मैले सब सिक्नपर्छ सब रोजगार हुनपर्छ कोही पनि बेरोजगार हुन हुँदैन कोही पनि विदेश नजाओस् है सबै जे जति छन् नेपालको मान्छे सबै नेपालमै बसेर सबले रोजगार गरून् यहीँबाट है आफ्नो फ्यामिलीसँग एकदम सुखमय जीवन बिताउन् विदेश चाहिँ कोही नजाओस् जहाँसम्म है मेरो चाहिँ सोच यही हो कसरी हुन्छ आफ्नो देशको युवाहरूलाई है आफ्नै देशमा बसालौँ आफ्नै देशमा रोजगार दिउँ यानि कि रोजगार सिकाउँ अब कसरी हुन्छ हेल्प गरौँ है हेल्पिङ नेचर चाहिँ एकदम छ ममा सिकाउँछु सबैलाई है मैले सिकाएर कोहीले कसैले जान्ला र मेरो ठाउँ ओगाट्ला भन्ने त्यो चाहिँ छैन के जस्तो हुन्छ नि मैले कसैलाई भनिदिएँ या यो कुरा सिकाइदियो भने मेरो ठाउँ त्यसले लिन्छ भोलि बिहान त्यो मिस्त्री हुन्छ मैले काम नपाल्दा त्यस्तो चाहिँ मेरो मनमा छैन मन मस्तिष्क सोचमा त्यो विचारै छैन है सो त्यसको लागि ढुक्काउनु म जे जति जानेको छु जे जति आफूले गर्छु त्यो सबै भन्छु सबै ए टु जेड सिकाउँछु त्यसको लागि ढुक्काउनु सो थ्याङ्क यू सो मच लभ यल गाइज लभ यल माया गरिदिइराख्नु होला